काठमाडौँ झर्नु पर्ने मान्छे उहाँको उहाँकै चाहिँ मेरो मसँग टिकट पनि छ, पहिलाको टिकट छ नि, त्यो चाहिँ सिधा चाहिँ दुबईबाट कुवेत अनि कुवेतबाट चाहिँ काठमाडौँको टिकट पनि छ, सबै छ। फेरि उता जाँदाखेरि मेन पाएर कल गर्दाखेरि भन्छु रे, तँले के भन्छ रे, तिमीलाई चाहिँ म जिन्दा जलाइदिन्छु, यस्तो गर्छु त्यस्तो गर्छु, अनि त्यहीँ हामी अनि अर्काको देशमा बस्ने मान्छे त डर त पनि गर्नु। त्यो कम्पनीबाट हामी दुईजना मात्रै आएको, त्यो उताबाट सबै मजबुर छ, कुनै मान्छे रोडमा सुत्छ त्यत्तिकै बाटो बाटोमा सुत्छ। हजुर नमस्कार। हजुरको शुभ नाम? मेरो नाम सिकेन्द्र राउत। हजुरको घर चाहिँ? जनकपुरतिर। जनकपुरको मान्छे अहिले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा झर्नुभयो है? हजुर। के कारणले गर्दा तपाईँ भैरवालाई रोक्नु? अनि मैले चाहिँ 9 तारिकको फ्लाइट टिकट बुक गरेर अनि फेरि चाहिँ उता एयरपोर्टमा म गएँ, अनि एयरपोर्टमा भन्छ 12 तारिकको फ्लाइट छ अरे भनेर, अनि फेरि चाहिँ कुवेतमा कुवेतबाट चाहिँ फेरि बिहान चाहिँ फोन गरेर भन्छ कि 6 बजे तिमीलाई एयरपोर्ट झर्नुपर्छ, अनि 11 बजेतिर फ्लाइट छ, अनि फेरि उता एयरपोर्टमा पुग्दाखेरि उता भन्छ यस्तो यस्तो छ अरे, फेरि 12 तारिकको नै आउनुपर्छ, अनि त्यहीँ भएर मैले चाहिँ के भने कतिचोटि चाहिँ एयरपोर्टमा गएर फेरि रुममा जाने, फेरि त्यत्रो पैसा पनि खर्च हुन्छ नि त्यत्रो महँगो ठाउँमा बस्नेमा, अनि त्यहीँ भएर मैले के गरौँ अब, समस्या परेको मलाई, अब पत्र परेको अनि मलाई नि त्यो भेट्नुपर्छ नि, त्यहीँ भएर म यता आइपुगेको। काठमाडौँ झर्नुपर्ने मान्छे उहाँको उहाँकै चाहिँ मेरो मसँग टिकट पनि छ, पहिलाको टिकट छ नि, त्यो चाहिँ सिधा चाहिँ दुबईबाट कुवेत अनि कुवेतबाट चाहिँ काठमाडौँको टिकट पनि छ, सबै छ, टिकट पनि मसँग छ, अनि त्यहीँ भएर अनि के गर्ने, समस्या नै समस्या पऱ्यो, धेरै समस्या भयो उता, के उता बस्दाखेरि पनि त्यही समस्या भयो, एजेन्ट यताको दलालले चाहिँ अनि मेन पावरले त्यत्रो पैसा तिरे, अनि उता पनि चाहिँ त्यस्तो फसायो, हाम्रो कति 5 महिनामा आइपुग्यो, अनि 5 महिनासम्म चाहिँ त्यत्तिकै नै बसिराख्यो, अनि काम पनि दिइराख्यो, खानको लागि पनि पैसा दिइराख्यो, 100 रुपियाँ 200 दिराम 200 दिराम सेलेरी आउँथ्यो, अनि त्यहीँ भएर म चाहिँ यता आफ्नो उता चाहिँ केही न एजेन्टलाई कल गर्दाखेरि हामीलाई यता नेपाल झिकिहाल्नु, अनि उसले के भन्छ अरे 1.5 लाख रुपियाँ दिए 2 लाख रुपियाँ दिए, अनि हामीहरू चाहिँ 1.5 लाख 2 लाख रुपियाँ तिरेर आइपुगेको मान्छे, अनि कहाँबाट त्यत्रो हामीहरू त्यत्रो गरिब पुगेको मान्छे, अनि कहाँबाट त्यत्रो पैसा तिर्ने, अनि त्यहीँ भएर म आइपुगेँ। कति वर्ष भयो तपाईँ दुबई गएको? मेरो दुबई गएको मात्रै 5 महिना भयो, उता नत्र काम दिन्थे, नत्र खानको लागि पैसा दिन्थे, अनि उताको मान्छेहरू पनि जे से भने कम्पनीको क्याम बसले ड्राइभरहरूले म्यानेजरहरूले पनि हामीहरूलाई हान्यो के उता। त्यो पछि तपाईँलाई चाहिँ उहाँ यहाँबाट चाहिँ मेन पावरले पठाइसकेको मेन पावरले उताको चाहिँ तपाईँलाई घात गर्नुभयो? धेरै घात गर्नु पऱ्यो मेन पावरलाई। फर्स्टमा कति 1 हप्ता 10 दिन भयो पुग्न थियो उता दुबईमा, अनि फेरि उता जाँदाखेरि मेन पावरलाई कल गर्दाखेरि भन्छु रे, तँले के भन्छ रे, तिमीलाई चाहिँ म जिन्दा जलाइदिन्छु, यस्तो गर्छु त्यस्तो गर्छु, अनि त्यहीँ हामी अनि अर्काको देशमा बस्ने मान्छे त डर त पनि गर्नु पऱ्यो, अनि गल्फमा बसेर के गर्नुपर्छ, अरू गल्फमा केही गऱ्यो भने त आफ्नै समस्या पुर्छ, त्यहीँ भएर हामीले के पनि गर्न सकेन, अनि उतै चाहिँ हामीहरूसँग जे भयो के त्यहीँ गरेर अनि यता फेरि चाहिँ जे गर्नु पऱ्यो उता गरेर अनि यता आइपुग्यो। के भन्छ तपाईँले काठमाडौँको मेन पावरलाई फोन गर्नु भएन हामीलाई यो समस्या पऱ्यो हामीलाई निकाल भनेर? फोन गर्नु पऱ्यो, उसलाई चाहिँ कतिचोटि फोन गऱ्यो, त्यसले चाहिँ केही रिस्पोन्सै गरेको थिएन, त्यसले चाहिँ एउटै कुरा भन्थे, आफ्नो आमा बुवालाई चाहिँ काठमाडौँ पठाउनको लागि अनि पैसा तिर्नको लागि तब नि म मगाउँछु। तपाईँको मेन पावरले चाहिँ मलाई 2-3 लाख दिए अनि मात्रै म तँलाई नेपाल झिकाउँछु भने 1 लाख 50 हजार रुपियाँ दिएँ अनि तब म नेपाल झिकाउँछु। तपाईँले कुन मेन पावर गर्थे त्यसको नाम थाहा छ? मसँग कार्ड छ, कार्ड देखाउनु त। मेन पावर अफिसको नाम हो सेगल नाम भनेर, सेगल नामबाट तपाईँ मेन पावर जानुभयो, गएको 5 महिनामै तपाईँ उहाँको बिचलीमा पर्नुभयो। मैले चाहिँ त्यसलाई चाहिँ पैसा दिएको मसँग भिडियो पनि छ, कति 1 लाख 50 हजार रुपियाँ मैले उसलाई चाहिँ दियो, त्यो भिडियो पनि छ। ए तपाईँले 1 लाख 50 हजार दिइसकेपछि बल्ल तपाईँ यहाँ आउनु पाउनु?
होइन म जाँदाखेरि अहिले त म उसलाई पैसै दिएन, उसले भन्छ 1.5 लाख रुपियाँ, अनि त्यत्रो पैसा म तिरेर आएको, अनि कहाँबाट मसँग त्यत्रो पैसा पनि हुनु पर्यो, उता कमाए पनि तब तिर्न सक्थेँ म पैसा, 100 रुपियाँ 200 दिराम त्यत्रो सेली आइपुगेँ म कहाँबाट, अनि त्यसपछि टिकट पनि आफै लियो अरू अरू रुमबाट क्याम्पबाट, कुनै मान्छेले 5 रुपियाँ 10 रुपियाँ दिन्थ्यो त्यहीँ जम्मा गरेर हामीहरूले चाहिँ टिकट लियो अनि यता आइपुग्यो। तपाईँले सुरुमा मेन पावरले जाँदाखेरि चाहिँ के भनेर लैजानु भएको तपाईँले? हामीलाई भने के क्लिनरको काम छ अरे, एयरपोर्ट हस्पिटल अनि स्कुलको काम छ, सुपर मार्केटको, अनि उता नत्र एयरपोर्ट थिएन त हस्पिटल थिएन त सुपर मार्केट, हामीलाई चाहिँ पहिला कार पार्किङमा हाल्यो, अनि उताको म्यानेजर आयो ल भन्यो के तिमीहरूलाई केही समस्या छ अरे भनेर, मैले भने सर समस्या छ, नत्र उता त्यत्रो घाममा काम गर्छ, अहिले समर सिजन स्टार्ट हुन लागेको छ, अनि फेरि चाहिँ त्यत्रो घाममा काम गर्दाखेरि नत्र उता पानी खाने ठाउँ छ, नत्र टोयलेट सोयलेट वासरुमको ठाउँ छ, अनि त्यही बेला भने ठिक छ म अर्को काम दिन्छु, अनि फेरि चाहिँ 2-3 महिना त्यत्तिकै नि बसिराख्यो, अनि फेरि चाहिँ अर्को कम्पनीमा जुन कम्पनीमा मलाई पठायो त्यो कम्पनीमा कहिले कामै गरेन, अर्को कम्पनीमा कहिले पुरै दुबई घुमाइदियो 4-5 महिना, अनि 1 रुपियाँ पनि 100 दिराम 200 दिराम सेली आइपुग्थेँ। तपाईँ जाँदाखेरि चाहिँ तपाईँ एक्लै जानुभएको थियो कि साथीहरू पनि? थियो, हामीहरूसँग 9 जना थियो, त्यो मध्ये चाहिँ एउटा मसँग आएछ। दुईजना मात्रै विचलित? उनीहरू पनि विचलितमा परेछ, तर उनीहरूले चाहिँ अलि डराउँछ के, त्यहीँ भएर उनीहरूले आइपुगेन, उनीहरूले पनि भन्छ अब जे भए पनि 1-2 महिना बस्छ उनीहरू, अनि टिकट उकटको, अनि कम्पनीले भन्छ 2000-3000 दिराम दिनको लागि कहाँबाट दिन्छ, अनि त्यहीँ पैसा तिरेर उनीहरू पनि आउँछ। तपाईँसँग गएको 9 जना साथीहरू मध्ये 9 जना तपाईँ बिचलीमा पर्नुभयो, तपाईँ 2 जना मात्र आउनुभयो है? दुईजना हामीहरूलाई डराउँथ्यो, तर हामीहरूलाई डराउँदैन थियो, किनभने म त पैसा तिरेर आएको नि, मलाई चाहिँ अफिसमा बोलायो, उता चाहिँ अफिसमा मैले गएँ कम्पनीको अफिसमा, मलाई भन्छ 3000 दिराम दिए अनि म घर फर्काइदिन्छु, मैले भने सर मैले हामीहरूले चाहिँ यत्रो पैसा तिरेर आएँ, कहाँबाट हामीहरूले पैसा दिने, के को पैसा दिने, भिजाको पैसा दिएँ, टिकटको पैसा दिएँ, अनि उसले भन्छ के टिकट पनि फ्री दिएँ, मैले भिजा पनि फ्री दिएँ, अनि तिमीले के गर्यो त्यो मलाई थाहा छैन, नेपालमा तिमीहरूले के पैसा खर्च गर्यो त्यो मलाई थाहा छैन, मैले चाहिँ तिम्रो भिजा लगाएको मलाई चाहिँ 2000 खर्च पर्छ, अनि त्यत्रो अनि मैले मगाएको त्यत्रो खर्च पर्छ, उताको दलालहरूले पनि यताबाट सप्लाईको मान्छेले फेरि लग्छ भने उनीहरूले पनि पैसा खान्छ नि, अनि त्यो सबै पैसा त हामीहरूसँग नि बेहोर्नु पर्छ नि उसलाई। भनेपछि तपाईँ दुईतिरकै दलालीहरूमा मेन पापरहरूमा तपाईँ पर्नुभयो है चपेटामा? सबैभन्दा त त्यो कम्पनी नै त्यस्तै छ, त्यो कम्पनी नै त्यस्तै छ के, हामीहरूसँग त्यत्रो मान्छे छ नि, त्यो कम्पनीबाट हामी 2 जना मात्रै आएको, त्यो उताबाट सबै मजबुरी छ, कुनै मान्छे रोडमा सुत्छ त्यत्तिकै बाटोमा सुत्छ, अनि भन्छ मलाई फर्काइदिनको लागि नि, उसले भन्छ नत्र रुम दिन्छ नत्र खानको लागि पैसा दिन्छ के पनि दिँदिन। तस्बिन भर्खरै मात्रै उहाँले भनेअनुसार उहाँको साथीहरू 9 जना यति बेला दुबईको लागि काठमाडौँबाट जानुभएको थियो, त्यसमध्ये सबैजना बिचलीमा परेर अहिले 2 जना मात्रै यतिखेर भैरवको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभएको छ। यदि तपाईँहरू पनि हेरिदिनुहुन्छ र यति बिचलीमा परेको 7 जना साथीहरू पनि हेरिदिनुहुन्छ भने हामीले तल देखेको फोन नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तस्बिन।